यस्तो भिडियो बनाउनको लागि डिस्क्रिप्सनमा मैले टेम्प्लेटको लिंक दिएको छु। त्यहाँ क्लिक गर्नुभयो भने तपाईलाई सिधै यसरी देखाउनेछ टेम्प्लेट। यहाँ आइसकेपछि युज टेम्प्लेट इन क्यापकट लेखेको ठाउँ देख्नु भएको होला। तपाईले त्यसमा सिम्पली टच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले अब यहाँ देख्न सक्नुहुन्छ टेम्प्लेट खुलेर आइसक्छ। तपाईले जान्न त जानिसक्नु भएको छ, त्यही पनि मैले एकचोटी सरर भनिदिन्छु। युज टेम्प्लेटमा क्लिक गर्नुस्। त्यसपछि आफ्नो एउटा अलि क्लियर वाला फोटो लिएर आउनुस्, जुन पनि छ तपाईको क्लियर फोटो लिएर आउनुस्। त्यसपछि हेर्न सक्नुहुन्छ भिडियो चाहिँ बनिहाल्छ। अब यसलाई एक्सपोर्ट गर्ने काम मात्र रहेको हुन्छ। अब भिडियो चाहिँ हेर्न सक्नुहुन्छ आफ्नो हिसाबले। यो फोटोमा भएन भने अर्को फोटो ल्याउन सक्नुहुन्छ अनि एक्सपोर्ट गर्नुस्। एक्सपोर्ट गर्ने बित्तिकै तपाईलाई अब टिकटकमा डाइरेक्ट लैजान्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। अब टिकटकमा ल्याइहाल्छ। टिकटकमा ल्याइसकेपछि हेर्न सक्नुहुन्छ तपाईले अब आफुलाई मन परेको गीतलाई फेभरेटमा राखेर यसलाई चाहिँ तपाईले अपलोड गर्न सक्नुहुन्छ।